हेलो गाइस, वेलकम टु कम्प्युटेबिलिटी युट्युब च्यानल। आज हामी विन्डोज 10 अथवा विन्डोजको बुट कसरी बनाउने पेनड्राइभमा, बुटेबल डिभाइस कसरी बनाउने त्यो हेर्छौँ। हामीलाई रिभ्यू चाहिन्छ र एउटा आइएसओ फाइल चाहिन्छ। दुईटैको लिङ्क मैले तल डिस्क्रिप्सन बक्समा हालिदिएको छु, तल डाउनलोड गर्नु होला। जस्तै पहिला रिभ्युज यो रन गर्नु पर्यो, यसले चाहिँ बुटेबल बनाउँछ पेनड्राइभलाई र यो फाइल हाल्छ। दुईटै चाहिन्छ हाम्रो। यो चाहिँ विन्डोज 10 को आइएसओ फाइल हो। रिभ्युज रन गरिसकेपछि तपाईँले यो विन्डोज 10 को आइएसओ फाइल लिङ्क गर्नुपर्ने हुन्छ। यहाँबाट क्लिक गर्ने, क्लिक गरेर तपाईँले कहाँनिर छ फाइल त्यहीँनिरबाट तपाईँले क्लिक गरेर ओपन गरिदिए। ओपन गरेपछि पहिला यो गर्नुभन्दा अगाडि चाहिँ पहिला पेनड्राइभमा के छ त्यो चाहिँ चाहिने डकुमेन्टहरू छ भने त्यो राख्नु होला। पेनड्राइभ सबै फर्मेट कम्प्लिट फर्मेट भएर अनि यो इन्स्टल हुन्छ। यति गरिसकेपछि तपाईँले यहाँनिर एउटा अप्सन छ यो एमबिआर र जिपिटी भन्ने चाहिँ। एमबिआर र जिपिटी जस्तै के हुन्छ भने जिपिटी तपाईँको लिगेसी अप्सनमा गयो है। तपाईँको बायसमा युएफआई मोड छैन भने चाहिँ लिगेसीमा चाहिँ यो जिपिटी जान्छ। तपाईँको एमबिआरमा भनेको चाहिँ युएफआई मोड छ, बायसमा युएफआई मोड छ भने यसमा बुट हुन्छ, एमबिआरमा बुट हुन्छ। तपाईँको जिपिटी भनेको युएफआई बुट सिस्टम छैन भने तपाईँको लिगेसी सपोर्ट छ, लिगेसी छ भने तपाईँको यसमा चाहिँ जिपिटी हाल्नुपर्ने हुन्छ। तपाईँले यो दुईवटा अप्सन छ। जस्तै मेरो चाहिँ अब एमबिआरमा छ, एमबिआरमा क्लिक गरेँ र यति गरेर मैले स्टार्ट गरिदिएँ। स्टार्ट गरिसकेपछि तपाईँको पेनड्राइभ जति पनि फाइलहरू छ सबै फर्मेट भएर यो फाइल जान्छ। यति गरेपछि एकछिन टाइम लिन्छ यो कम्प्लिट हुनलाई। यति भएपछि तपाईँको कम्प्लिट भयो है। बुटको पेनड्राइभ बुटेबल भइसक्यो। यसलाई क्लोज गरिदिनु र पेनड्राइभमा हेर्नु एकचोटि। तपाईँको पेनड्राइभ बुटेबल भइसकेको छ। अब यसलाई लगेर तपाईँको डेस्कटप ल्यापटपमा हुन्छ बुट गर्न सकिन्छ। मैले बुट गरेको चाहिँ माथि आई बटनमा राखिदिएको छ, माथि आई बटनमा क्लिक गरेर हेर्न सक्नुहुन्छ। हस्त आजको लागि यति नै। थ्याङ्क यू।